पटक ललितपुर महानगरपालिकाले पहिलो पटक सबै संघ संस्था जो जो अपाङ्गता क्षेत्रमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई चाहिँ बोलाएर मूल समारोह समिति बनायौँ उपमेयरज्यूको अध्यक्षतामा त्यो मूल समारोह समितिले यी कार्यक्रमहरू आयोजना गरेको छ यहाँहरूलाई अलिकति चाहिँ जानकारीको लागि हामीले गत चाहिँ नि शुक्रबार अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई संलग्न गरेर मेयर साहब उपमेयर साहबले पनि उहाँहरू पनि संलग्न भएर चाहिँ नि आँखामा पट्टी बाँधेर क्रिकेट खेल्नुभयो त्यस्तै गरेर चाहिँ व्हील चेयरमा चढेर बास्केटबल खेल्नुभयो अपाङ्गता दिवस एक दिन मनाएर मात्रै पनि हुँदैन हामीले हिजो पनि विभिन्न ठाउँमा म आफै पनि अपाङ्गता भएका साथीहरूका विभिन्न कार्यक्रममा सम्मिलित भएको छु महानगरले गरेको कार्यक्रममा पनि सहभागी भएको छु र हामीले विभिन्न उहाँहरूका समस्याहरू पनि हामीले सुनिसकेका छौँ र समस्या उहाँहरूका हामीले सुनेर त्यसलाई हामीले कति कार्यान्वयन गर्न सक्छौँ उहाँहरूको जीवनलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ उहाँहरूलाई एउटा चाहिँ रोजगार सिर्जना गरेर उहाँहरूले आफ्नो जीवन यापनमा सहजता कसरी ल्याउन सक्छौँ भन्ने विषयमा हामी जो सपाङ्ग छौँ अथवा जो हामी चाहिँ पदमा छौँ हाम्रा विभिन्न स्थानीय सरकारहरू र नेपाल सरकार समग्रमा उहाँहरूको जीवनयापनलाई अझ परिवर्तन गर्ने सहज बनाउनेतिर हामी लाग्नु जरुरी छ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा ललितपुर महानगरपालिकाको तर्फबाट यो जुन प्रभात फेरीको कार्यक्रम हामीले आयोजना गऱ्यौँ र यस कार्यक्रमबाट पक्कै पनि यहाँहरूलाई मर्मस्पर्शी एकदमै राम्रो किसिमको यो चाहिँ जुन अभिनयहरू नाटकहरू गीतहरू नाचहरू पनि देखाइयो यसबाट चाहिँ पक्कै पनि यो समाजले समाजका हामी जस्ता मान्छेहरूले यसबाट चाहिँ ज्ञान सिकेकै हुनुपर्छ भन्ने मेरो धारणा छ र यही सन्दर्भमा हामीले गर्नुपर्ने काम धेरै नै छन् अपाङ्गता सम्बन्धमा तर यहाँहरूलाई थाहा छ हामी चुनावमा जितेर आएको 2.5 वर्ष जति भयो अब 2.5 वर्षको दौरानमा त्योभन्दा अगाडि हाम्रोमा चाहिँ 18 वर्षसम्म चुनाव भएको थिएन त्यसले गर्दाखेरि चाहिँ अब हामी जनप्रतिनिधिहरूको अभावले गर्दाखेरि तपाईँहरूको जति पनि समस्याहरू थिए ती समस्याहरू चाहिँ क्युमुलेटिभ रूपमा एकपछि अर्को गर्दै जम्मा हुँदै अगाडि बढिरहेको थियो तसर्थ हामी आइसक्दाखेरिको अवस्थामा यो समस्या भनेको चाहिँ एकदमै धेरै हामीले देख्यौँ र धेरै नै समस्याहरूसँग यहाँहरू गुज्रिराखेको हामीले अनुभूति गऱ्यौँ हामीलाई एकछिन हिजो छाडी अस्ति ब्लाइन्ड फोल्ड गरेर अर्थात् आँखामा चाहिँ पत्ती बाँधेर एउटा गेम खेल्नु पर्दाखेरि हामीलाई चाहिँ महाभारत भयो एकदमै गाह्रो भयो भने अब हामी विचार गरौँ अन्दाज लगाउँ कि दृष्टिविहीन भाइ बहिनीहरूले चाहिँ कसरी जिन्दगी बिताइरहेको होला कतिको गाह्रो होला भन्ने चाहिँ हामी सहजै अनुमान गर्न सक्ने अवस्थामा हामी पुग्यौँ तसर्थ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले मैले तपाईँहरू समक्ष मैले बेला मौकामा मैले प्रतिबद्धता जनाउने गरेको छु तर ती प्रतिबद्धताकै मात्र रूपमा चाहिँ नरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ यो भनिरहँदाखेरि मैले जसरी प्रतिबद्धता व्यक्त गर्छु त्यो प्रतिबद्धता चाहिँ
केही समयको अन्तरालपछि मैले त्यसलाई पूरा गर्ने गरिरहेको छु। अब हुन सक्छ यसमा चाहिँ अलिकति समय बढी लाग्यो होला, तर मैले प्रतिबद्धता व्यक्त गरिसकेपछि त्यो कार्य पूरा भएन भने मलाई एक नम्बर एक लाज लाग्छ, नम्बर दुई रिस पनि उठ्छ। तसर्थ मैले बोलेको कुरामा चाहिँ मैले प्रतिबद्धता जुन छ त्यो चाहिँ मैले पुरा गर्दै आइरहेको कुरा मैले यहाँ समक्ष म अनुरोध गर्न चाहन्छु। 28 अपाङ्ग दिवस ललितपुर महानगरपालिकाले पनि विभिन्न कार्यक्रमको साथ हामीले 3 दिन 28 अपाङ्गता दिवस मनाउँदैछौँ। हामीले आफ्नो स्थानीय नारा पनि राखेका छौँ। स्थानीय नारामा सबैको पहल अपाङ्गता मैत्री सहर भन्ने नाराका साथ ललितपुर महानगरपालिकाले अपाङ्गता भएका साथीहरूलाई कसरी उहाँहरूलाई क्षमता अभिवृद्धि गर्न सकिन्छ, उहाँहरूलाई कसरी सपाङ्गता सरह सेवा सुविधा दिन सकिन्छ भन्ने नाराका साथ, सेवा सुविधा दिन सकिन्छ भन्ने आमका साथ हामी यो कार्यक्रम मनाउन गइरहेका छौँ। र यो हाम्रो पहिलो, हामी निर्वाचित भएर आइसकेपछि यो पहिलो कार्यक्रम हो। यो कार्यक्रम जब हामीलाई स्थानीय तहमा अपाङ्गता हेर्नको लागि एउटा समन्वय समिति गठन गरेको छ, त्यो समन्वय समितिको हैसियतले हामीले यस वर्ष अपाङ्गता दिवस भव्य मनाउन पाएका छौँ। यो कार्यक्रमलाई, यो हाम्रो पहिलो कार्यक्रम हो, एउटा सिम्बोलिक हो। अब आगामी दिनमा हामी 29 अपाङ्ग दिवस मनाउँदाखेरि अझ भव्य र सभ्यताका साथ मनाउने यहाँको माझमा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।